सुभाष घिसिङको सबसे ठुलो गल्ती चाहिँ के छ जो अहिलेसम्म गोर्खा यहाँसम्म होइन भिक्टिमाइज भइरहेको छ, भोगिरहेको छ? उहाँको सबभन्दा ठुलो गल्ती त त्यो अब तपाईँको त्यो एकर्ड साइन गर्नु त होइन हो, त्यो सिलगढी छोड्नुमा अर्को गल्ती भइगयो। सबभन्दा ठुलो गल्ती चाहिँ उहाँले उहाँको अन्तरात्माबाट चाहिँ एकदम गोर्खा जातिको पक्षको मान्छे, गोर्खा जाति उत्थान हुनुपर्छ भनेर सोचेर ल्याएको, तर उहाँ आफै पनि यस्तो जालमा फस्यो, त्यो जालबाट उहाँ पनि निस्किनु सकेन, अन्त उहाँ सँगसँगै हामी डुबेर गयो। मतलब कि कस्तो खाले जालमा चाहिँ उहाँ फस्यो? किनकि हामीले हेरौँ जुन जुन प्रकारले उहाँले है एक प्रकारको आन्दोलन निकालेको थियो, 86 आन्दोलनमा 88 डिजिएससीको होइन जुन प्रकारको लिएर आए, त्यहाँबाट त उहाँ एउटा गोर्खा बाबै भएर बसिरहेको थियो पहाडमा होइन, तर अचानक हामीले हेर्दाखेरि उहाँले फेरि पहाडले नै अप्नाए नि त भन्दाखेरि के लाग्छ कि उहाँको? किनकि तपाईँले त बाहिरबाट पनि हेरिराख्नु भएको छ, बाहिरबाट हेर्दाखेरि देख्छ नि कुन चाहिँ प्लेयरले कस्तो खेलिरहेको छ, कहाँ गल्ती गरिरहेको छ भन्दाखेरि प्लेयरले त सोचिरहेको छ म त राम्रै खेलिरहेको छ। तर तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन है तपाईँको दृष्टिले हेर्दाखेरि चाहिँ के लाग्यो कि उहाँले कुन चाहिँ मिस्टेक गर्यो, कुन चाहिँ एङ्गल मिस्टेक गर्यो, या कुन चाहिँ मित्रता उसले गर्नु सम्बन्ध गर्नु मिस्टेक गर्यो जस्तो लागिरहेको छ तपाईँलाई? उहाँ जुन प्लेयरको कुरा गर्नुभयो, प्लेयरले जानी जानी खेलेर गएको, अच्छा जानी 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 खेलेर गएको, ओके खालि अन्जानमा पिसिने चाहिँ हामी खालि हो, हजुर अन्जानमा पिसेर चाहिँ हामी खालि हो जनता, साधारण जनता। अब साधारण जनतालाई पनि अन्जानमा पिस्यो भन्नु सक्दैन, फेरि सक्दैन। साधारण जनताले पनि एकदमै चढाएर लगेर एगेन्स्टमा बोल्नु हुँदैन, वाद विवाद गर्नु हुँदैन, आर्गुमेन्ट गर्नु हुँदैन, यो हो होइन भन्नु हुँदैन, मान्छेहरू निस्केको नि, हामी आफै मैदान निस्केर अपोज गरेकै हो है, तर हामीलाई नै मार्नु निस्क्यो मान्छेहरू, गल्ती हाम्रो पनि छ नेताको पनि छ, अहिलेसम्म त्यही चलिरहेको छ, फेरि अहिलेसम्म त्यही चलिरहेको छ नि, हाम्रो आफ्नो नेता पनि छैन पाहाडमा, छैनन्, जबसम्म हामीलाई आफ्नो नेता पाउँदैन तबसम्म हाम्रो गोर्खाको निर्णय हुँदैन।